सो हे गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। आज मैले हजुरले सानैदेखि खेल्दै आउनुभएको रक सिजर पेपर गेम पाइथनको मद्दतले बनाउन सिकाउने छु। सो विदाउट डिलेइङ द टाइम, लेट्स रोल द इन्ट्रो। If you wanna go, then I'll be so lonely. If you're leaving, baby, let me down slowly. Let me down. Let me down. हामीलाई कुनै पनि प्रोग्राम बनाउनु भन्दा अगाडि केही मोड्युल्सहरू इम्पोर्ट गर्नै पर्ने छ। यहाँ मैले ऱ्यान्डम मोड्युल इम्पोर्ट गर्नेछु। ऱ्यान्डम अब हामीले यहाँनिर देख्नेछौँ एउटा लिस्ट पास गर्नेछौँ। लिस्टमा आर भनेको हाम्रो हुनेछ रक, यस भनेको सिजर अनि भनेको पेपर। यो हजुरले आफ्नो रिक्वायरमेन्ट अनुसार राख्न सक्नुहुनेछ। अब यहाँ हामीले NOA भनेको हाम्रो नम्बर अफ एटेम्प्ट्स। हजुरले बुझ्नु भएन भने कुनै पनि चिन्ता नलिँदा हुन्छ। मैले यसलाई पछि राम्रोसित डिफाइन गरेर आफ्नो डिस्क्रिप्सन बक्समा राखिदिने नै छु। अब हाम्रो NOC इक्वल्स टु 10, नम्बर अफ टाइम्स भनेको यो। अब युजर स्कोरलाई स्टोर गर्न एउटा भेरिएबल राख्नुपर्ने छ, 0। त्यसपछि हाम्रो कम्प्युटर स्कोर इक्वल्स टु 0, यो पनि। अब हाम्रो हुनेछ टाईलाई पनि एउटा टाई स्टोर गर्ने पनि एउटा 0 हुनेछ। अब हामीले यहाँ वाइल लुप चलाउनु पर्ने छ, वाइल ट्रु। अब यहाँ हामीले इनपुट लिनेछौँ युजरबाट, युजर चोइस भनेर। युजर चोइस हाम्रो चोइसलाई स्टोर गर्ने एउटा भेरिएबल बनायौँ हामीले, त्यो हो युजर चोइस। अब यसमा हामीले स्ट्रिङको मार्फतबाट इनपुट लिनेछौँ, त्यही भएर str इनपुट इन्टर योर चोइस। हामीले न्यू लाइन क्यारेक्टर दिनेछौँ। त्यसपछि अब हाम्रो प्रोग्रामले राम्रोसित दिन सक्नेछ। अब त्यसपछि यहाँ हामीले अब आफ्नो कम्प्युटरको चोइस पनि दिनुपर्ने छ। कम्प्युटर चोइस हामीले यहाँ ऱ्यान्डम मोड्युल युज गर्नेछौँ, ऱ्यान्डम मोड्युल। अब ऱ्यान्डम डट चोइस। अब यहाँनिर हामीले आफ्नो बनाएको लिस्ट पास गरिदिनेछौँ। अब यहाँ हामीले आफ्नो कन्डिसनहरू दिँदै जानेछौँ। यहाँनिर एकचोटि यहाँ मैले यहाँ डट लोअर लेखिदिउँ, किनकि हामीले क्यापिटलमा यसले हाम्रो क्यापिटलमा आएको छ भने इनपुट त्यसलाई आफै स्मल लेटर बनाइदिन्छ। त्यही गरी अब हाम्रो हुनेछ आफ्नो कन्डिसन लेख्ने पाली, इफ युजर चोइस, त्यही गरी युजर चोइस इक्वल्स टु आर। त्यसपछि अब हाम्रो कम्प्युटरको चोइस पनि कम्प्युटर चोइस इक्वल्स टु यस भयो भने हामीले के दिनेछौँ, युजर स्कोरमा प्लस गरिदिनेछौँ। युजर इक्वल्स 1 हुनेछ। त्यसपछि अब हाम्रो हुनेछ नम्बर अफ एटेम्प्ट्स पनि बढ्दै जानेछ, टु 1। त्यसपछि अब हामीले प्रिन्ट गरिदिउँ कम्प्युटर चोइस। यहाँ कम्प्युटर चोइस प्रिन्ट गरिदिउँ। चोइस यहाँ ख्याल गर्नु होला, मैले यहाँ इज लेखेको छु। यहाँ इज किन लेखेँ अहिले हजुरलाई थाहा हुने नै छ भिडियोमा। अब हाम्रो कम्प्युटर चोइस राखिदिउँ। त्यसपछि अब हामीले अर्को कन्डिसन बनाऊँ, एलिफ कम्प्युटर चोइस भनेको हाम्रो कम्प्युटर चोइस इक्वल्स टु आर एन्ड कम्प्युटर चोइस
equals to यहाँ युजर चोइस सरी चोइस यहाँ यस युजर चोइस इक्वल यस अब मैले हजुरलाई बुझाउने छु एकैछिन रोक्नु होला यहाँ कम्प्युटर स्कोरमा अब हामीले प्लस इक्वल्स टु 1 गर्नेछौँ त्यसपछि अब हामीले यहाँ नम्बर अफ एटेम्प्ट्स पनि बढाउनेछौँ प्लस इक्वल्स टु 1 त्यसपछि अब हामीले प्रिन्ट गर्नेछौँ ख्याल गर्नु है प्रिन्ट गर्नेछौँ हामीले कम्प्युटर चोइस वाच गरेर अब यहाँनिर हामीले कम्प्युटर चोइस यहाँ हाम्रो कम्प्युटरले पहिल्यै चोइस गरिसकेको हुने छैन अब यहाँ मैले आर इनपुट गरेँ मतलब आर भनेको रक मैले रक इनपुट गरेँ अनि कम्प्युटरको चोइस यस आयो भने हामीले जित्नेछौँ त्यसै गरी मैले कम्प्युटरले आर मतलब रक चुज गर्यो अनि युजरले यस चुज गर्यो भने चाहिँ कम्प्युटरको स्कोर बढ्नेछ त्यसै गरी अब हाम्रो सबै प्रोग्राम चल्नेछ मैले यहाँनिरको कोड कपी गरेँ छु माफ गर्नु होला अब यसैमा हामीले सिम्पल चेन्जेस गर्नेछौँ जस्तै अब हाम्रो यहाँ एउटामा हुनेछ अब यहाँ हाम्रो पी आउनेछ त्यसपछि पेपर र रक यसै गरी फेरि मैले यसलाई गर्नेछु कपी गर्नु नपर्ने हो त्यही पनि फेरि भी दबाएर अब यहाँ अब हाम्रो आउनेछ यदि हाम्रो पेपर र रक पनि भयो अब हाम्रो आउनेछ सिजर र पेपर सिजर मैले दबाएँ कम्प्युटरले रक मैले दबाएँ कम्प्युटरले दबायो रक भइसकेको छ सिजर र रक कम्प्युटरले दबायो पेपरले दबायो सिजर मैले दबाएँ पेपर अब हामी आफ्नो नेक्स्ट कन्डिसनतिर लागौँ if number of attempts equals to number of chance then हामीले के गर्नेछौँ अब हाम्रो स्कोर हेर्नेछौँ if फेरि लेख्नेछौँ if user score is greater than computer score त्यसो भए त अभियसली हामीले नै जित्यौँ त्यही भएर अब हामीले प्रिन्ट गर्नेछौँ प्रिन्ट you won the match न्यू लाइन क्यारेक्टर दिनेछौँ त्यसपछि हामीले न्यू लाइन क्यारेक्टर त्यसपछि अब हामीले प्रिन्ट गर्नेछौँ कङ्ग्रेचुलेसन अब यहाँनिर हामीले प्रिन्ट गरौँ आफ्नो स्कोर प्रिन्ट your score is अब यहाँनिर स्कोर प्रिन्ट गर्नेछौँ युजर स्कोर यसै गरी अब हामी कम्प्युटरको पनि स्कोर प्रिन्ट गर्नेछौँ प्रिन्ट computer score print computer
स्कोर इज यहाँ हाम्रो हुनेछ कम्प्युटर स्कोर। यहाँ साथीहरू हजुरलाई मैले यहीँ रोक्न चाहेँ। एकैछिन यहाँ हामीले सबै लेख्यौँ तर एउटा कन्डिसन भुलेछौँ। यहाँ हामीले लेख्नुपर्ने यहाँ हाम्रो कम्प्युटरको र हाम्रो पनि त चोइस एउटै हुनसक्छ नि त। त्यही भएर यहाँनिर लेख्नेछौँ अब फेरि हामीले लेख्नेछौँ if user choice equals to computer choice then I हामीले बढाउनेछौँ I प्लस इक्वल्स टु 1 गर्नेछौँ प्लस इक्वल्स टु 1। यसै गरी हामीले यहाँ प्रिन्ट अब हाम्रो न्यानो त बढ्नै पर्यो, नम्बर अफ एटेम्प्ट्स त बढ्नै पर्यो एन्ड ए प्लस इक्वल्स टु 1। अब हामीले यहाँ प्रिन्ट गरौँ प्रिन्ट I you not satisfied with codes for this न्यू लाइन क्यारेक्टर राखिदिउँ। त्यही छ प्रोग्राम। त्यसपछि अब हामीले गर्नेछौँ यसैलाई फेरि कपी गर्नेछौँ। फेरि हामीले सिम्पल चेन्जेसै गर्नेछौँ। TRL-C TRL-V ओके भयो। TRL-C त्यसपछि अब TRL-C TRL-V। अब यहाँ हामीले सिम्पल चेन्ज गर्नेछौँ। त्यो हो हामीले यतिलाई हटाइ score is greater than it is greater than user score user score भन्दा धेरै भयो भने USR user score भए कम्प्युटरले म्याच दिन्छ। त्यही भएर computer has won the match computer has won the match। के लेख्ने त हामीलाई पनि केही कम दिने कि भाइ छोडिदेऊ केही नदिउँ ठिकै छ कम्प्युटर हेज वान। अब यहाँ हामीले के लेख्नुपर्ने छ भने जहाँसम्म अब हामी पनि टाइट हुन सक्छ। त्यही भएर फेरि यसलाई अघि नै कपी त्यही भएर CTRL-V दबाउनेछौँ। युजर स्कोर इक्वल्स टु इक्वल कम्प्युटर स्कोर देन के गर्नेछौँ यहाँनिर सिम्पली केही फेरबदल मात्रै गर्नेछौँ। म्याच IED टाइट हाम्रो स्कोर र कम्प्युटरको स्कोर देखाउनु पर्ने भयो। त्यही भएर सिम्पली हाम्रो कम्प्युटरको हाम्रो प्रोग्राम यहीँसम्म छ। यहाँ हामीले अब केही ब्रेकहरू लेख्नुपर्ने छ किनकि अब हाम्रो चल्दै जान्छ प्रोग्राम। सरी मैले हजुरलाई भन्न बिर्सेँ ब्रेक थपिदिनु होला केही हुँदैन त्यही पनि जान्नै हो। लेट्स रन आवर प्रोग्राम।
अब यसले हामीलाई माग्नुपर्ने छ हाम्रो चोइस। यसले मागिसकेको छ, सो मैले सुरुमा रक चोइस इन्टर गर्छु। कम्प्युटरको चोइस छ सिजर, मैले सिजर इन्टर गर्छु। कम्प्युटरको चोइस छ रक, मैले पेपर इन्टर गर्छु। कम्प्युटरले पनि पेपरै चुज गर्यो। वाह, वाट अ वन्डरफुल म्याच। मैले रक चुज गरेँ, फेरि कम्प्युटरले पेपर चुज गर्यो। मैले सिजर चुज गरेँ, कम्प्युटरले पेपर चुज गर्यो। फेरि मैले फेरि पेपर चुज गरेँ, कम्प्युटरले चुज गर्यो या सिजर। यसै गरी मैले रक चुज गरेँ, कम्प्युटरले गर्यो पेपर। अब मैले फेरि गर्नेछु, फेरि नै रक इन्टर गर्नेछु, सिजर इन्टर गर्नेछु। अब फेरि मैले इन्टर गर्नेछु रक। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ कम्प्युटरले जितिसकेको छ म्याच। ओ नो, मैले 1 पोइन्टले हारेछु। यहाँ हामीले फेरि केही फेरबदल गर्न सक्छौँ, जस्तै हामीलाई टाईको पोइन्ट देखाउनु पर्यो भने यहाँ हामीले प्रिन्ट गरिदिउँ, प्रिन्ट tied match match r e लेखौँ सिम्पली। मेरो ब्याकग्राउन्डबाट आएको नोइजलाई हजुरले इग्नोर गरिदिनु हुनेछ भन्ने मलाई यति विश्वास छ। यहाँ मैले फेरि टाइड म्याच म्याच टाइड आर फेरि लेख्नेछु भने टाई सिम्पली। If you guys like the video, please press the like button and hit the subscribe button. म यस्तै भिडियोहरू लिएर आउने नै छु, यस्तै अमेजिङ प्रोजेक्ट्सहरू लिएर आउने नै छु। सो मेक स्योर टु सब्सक्राइब। सो अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि बाई बाई, स्टे होम, स्टे सेफ।